सपना साथ गाली तिमी निदायो भोली बसेको याद गाली तिमी निदायो भोली। फूल फुल्यो पहेली हे साइली अनि स्वर्णिम सपना साथ अंगाली जस्ता चर्चित गीतका रचनाकार गायक अनि संगीतकार मनबहादुर सुन्दास अब रहेनन्। दार्जिलिङे संगीत जगतमा एक समय आफ्ना सुमधुर गीतहरूका कारण चर्चित बनेका सुन्दासको 85 वर्षको उमेरमा सिलगढीमा निधन भयो। 20 मार्च 1937 दार्जिलिङको खरसाङ नजिक सिपाहीधुरा क्षेत्रमा जन्मिएका सुन्दासले फूल फुल्यो पहेली हे साइली यही त बेला हो हाम्रो नाच्ने गाउने स्वर्णिम सपना साथ अंगाली मेरो रातो चुरालाई है जस्ता चर्चित गीतहरू बनाएर उनले सबैको मन जितेका थिए। खरसाङको गोथल्स स्कुलबाट सन् 1953 सिनियर क्याम्ब्रिज सकेर दार्जिलिङको सरकारी कलेजबाट उच्च शिक्षा लिएका सुन्दास एडिसनल कमिश्नर अफ कस्टम्स एन्ड सेन्ट्रल एक्साइजको पदबाट अवकाश प्राप्त गरेका थिए। मनबहादुर सुन्दासलाई चिन्नेहरूको भनाइअनुसार उनले नेपाली भाषामा गीत लेख्न जान्दैनथे। यस्तो अवस्थामा सबैले उनलाई खिसी गर्ने गर्थे अनि पछि मानिसहरूको त्यही खिसीलाई उनले जीवनमा चुनौतीको रूपमा लिए अनि तिनले नेपालीमा गीत लेख्न थालेको थाहा लाग्दछ। सुरुमा उनले फुलै फुल्यो पहेली हे साइली गीतका नेपाली शब्दहरू अङ्ग्रेजी स्क्रिप्टमा लेखेका थिए जुन गीतको रेकर्डिङ सन् 1961 गरिएको थियो। सुन्दासले रचना गरेका गीतहरूमध्ये स्वर्गीय एस रविदासले गाएको स्वर्णिम सपना साथ अंगाली गीत खुबै चर्चित भएको थियो। मुटु रोगी सुन्दासले शरीरमा पेसमेकर लगाएका थिए अनि आगामी सेप्टेम्बरमा नयाँ ब्याट्री लगाउने उनको योजना थियो। अन्तिम समयसम्म पनि सक्रिय सुन्दास सिलगढीको हाकिमपाडा अवस्थित घरमा बस्दै आइरहेका थिए। यसै क्रममा बिहिबार बिहान 6:30 उनको निधन भएको परिवारले थाहा पायो। उनको शवलाई खरसाङको सिपाहीधुरा लगिएको छ। शुक्रबार उनको दाह संस्कार गरिने परिवार सूत्रबाट थाहा लागेको छ। सुन्दासले आफू पछि एक छोरा हेमन्त सुन्दास बुहारी अनि नाता नातिनीलाई छोडी गएका छन्।